पहिलो त यसको जे उद्देश्य छ त्यसलाई हुबहु पालना गर्न सकेदेखि यसको मर्यादा आफै बढ्छ। प्रेस काउन्सिलको अपेक्षा प्रेस काउन्सिलले गर्नुपर्ने भूमिका एकातिर छ तर त्यो सोही अनुसारको काम गर्न नसकेर बेला बेलामा प्रश्न चिन्ह उठ्ने गरेका थिए। सञ्चारकर्मी निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ सञ्चार माध्यमले गरेका राम्रो काम के हुन् र गर्न नसकेका कामहरू र क्षेत्राधिकारभन्दा बाहिर चाहिँ भएका कामहरू के हुन् भनेर प्रेस काउन्सिलले माइन्युटली मोनिटरिङ गर्नुपर्ने हुन्छ। मोनिटरिङ गरेर त्यसको त्यसलाई नदोहोऱ्याउनको लागि सचेत गराउनुपर्ने नै हुन्छ। त्यो यो कामलाई नै प्रभावकारी रूपमा लिन सको गर्न सको भने ठुलो चाहिँ त्यसको चाहिँ ठुलो भूमिका खेलेको हुन्छ। हाम्रो अबको पहल चाहिँ यसतर्फ हुन्छ। वर्गीकरण त वैज्ञानिक मापदण्ड अनुसारै हुन्छ। त्यसको चाहिँ वैज्ञानिक ढङ्गले होइन उचित मापदण्ड बनाएर जसलाई दिनपर्ने हो जो नियमित छ जसले क्वालिटीको पत्रकारिता गर्छ जसले साँच्चीकै चाहिँ एउटा पत्रकारिताको धर्म मर्म आचार संहिताभित्र रहेर चाहिँ काम गरिरहेछन् त्यस्तोलाई चाहिँ त्यो आधारमा हो नि हामीले वर्गीकरण गर्ने र सुविधा पाउने पनि त्यस्तो मिडियाले हो। यदि त्यसमा चाहिँ केही तलमाथि गरेर छ होइन चाहिँ अनलाइनलाई पनि पछिल्लो समयमा अनलाइनहरू चाहिँ एकदमै बढिरहेको छ। अब सही सूचना दिने साँच्चीकै सञ्चार माध्यमको रूपमा काम गरिरहेका अनलाइनहरू पनि छन् तर अनलाइनको नाममा अरू नै काम गर्ने अनलाइनहरू पनि छन्। त्यो कुन चाहिँ चाहिँ समाचार दिने अनलाइन समाचार माध्यम सञ्चार माध्यम हुन् र कुन होइनन् भन्ने चाहिँ छुट्याउनु पर्छ। त्यो वर्गीकरण गरेर त्यस्ता राम्रा सही सूचना दिने साँच्चीकै अनलाइनलाई चाहिँ राज्यले पनि लोक कल्याणकारी विज्ञापन उपलब्ध गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी।